नमस्कार साथीहरू यस युट्युब च्यानल यास टेक नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ सो आजको यस भिडियोमा चाहिँ मैले यहाँहरूलाई यदि तपाईँ चाहिँ सेयर बजारमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ यसरी सेयरमा कारोबार गर्दै जाँदा ब्रोकरलाई चाहिँ तपाईँले कतिसम्म कमिसन तिर्नुपर्छ यस विषयमा रहेर आजको यस भिडियोमा चर्चा गर्नेछु त्यसैले साथीहरू भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला साथीहरू पछिल्लो समय सेयर बजारमा नयाँ लगानीकर्ताहरू भित्रिने क्रम चाहिँ एकदमै बढ्दो छ नयाँ लगानीकर्ताहरूलाई चाहिँ सानातिना कुराहरू पनि थाहा नहुन सक्छ ब्रोकर कमिसन पनि लगानीकर्ताहरूलाई थाहा हुनै पर्ने कुरामध्ये चाहिँ एक हो र विभिन्न किसिमका चाहिँ सेयरहरू किनबेच गर्दा लगानीकर्ताले चाहिँ धितोपत्र दलाल अथवा भनौँ ब्रोकरलाई चाहिँ कमिसन तिर्नुपर्छ चा। भिन्न भिन्न कारोबारका लागि नियमन निकाय नेपाल धितोपत्र बोर्डले चाहिँ छुट्टा छुट्टै कमिसनको चाहिँ दर भिन्न किसिमले चाहिँ निर्धारण गरेको छ र अब भने हामी विभिन्न प्रकारका चाहिँ कारोबारमा लाग्ने कमिसन विवरणको बारेमा चाहिँ चर्चा गर्नेछौँ र साथीहरू यदि तपाईँ चाहिँ सेयरको चाहिँ कारोबार गर्दै आउनुभएको छ भने त्यस कारोबारमा चाहिँ तपाईँले कमिसन ब्रोकरलाई चाहिँ कतिसम्म तिर्नुपर्छ भन्ने विषयमा चाहिँ सुरुमा चर्चा गरौँ जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईँले यदि तपाईँले चाहिँ सेयरको कारोबार पचास हजारसम्म चाहिँ गर्नुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँले जिरो पोइन्ट चार जिरो प्रतिशत कमिसन चाहिँ ब्रोकरलाई बुझाउनु पर्ने हुन्छ र यसै गरी पचास हजार एकदेखि पाँच लाखसम्मको चाहिँ सेयर कारोबार गर्नुहुन्छ भने तपाईँले जिरो पोइन्ट तिन सात प्रतिशत चाहिँ कमिसन बुझाउनु पर्ने हुन्छ र यसै गरी पाँच लाख एकदेखि चाहिँ बिस लाखसम्मको कारोबार गर्नुहुन्छ भने तपाईँबाट चाहिँ ब्रोकरले जिरो पोइन्ट तिन चार प्रतिशत चाहिँ कमिसन लिने गर्छ र यसै गरी बिस लाख एकदेखि एक, एक करोडसम्मको चाहिँ सेयर कारोबार गर्नुहुन्छ भने त्यसको अर्थमा चाहिँ तपाईँबाट ब्रोकरले जिरो पोइन्ट तिन जिरो प्रतिशत चाहिँ कमिसन लिने गर्छ र यसै गरी साथीहरू यदि तपाईँ चाहिँ एक करोडदेखि चाहिँ माथिको सेयर कारोबार गर्नुहुन्छ भने त्यस्तो अर्थमा चाहिँ तपाईँले ब्रोकरलाई चाहिँ जिरो पोइन्ट दुई सात प्रतिशत चाहिँ कमिसन तिर्नुपर्ने हुन्छ र यसै गरी अर्को हेरौँ सरकारी तथा संस्थागत ऋण पत्रको कारोबारमा चाहिँ हामीलाई के कस्तो कमिसन लाग्छ त सा साथीहरू यदि तपाईँ चाहिँ पाँच लाखसम्मको चाहिँ कारोबार गर्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले ब्रोकरलाई चाहिँ जिरो पोइन्ट एक जिरो प्रतिशत चाहिँ कमिसन तिर्नुपर्ने हुन्छ र यसै गरी पाँच लाख एकदेखि चाहिँ पचास लाखसम्मको चाहिँ कारोबार गर्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले ब्रोकरलाई जिरो पोइन्ट जिरो पाँच प्रतिशत चाहिँ कमिसन तिर्नुपर्ने हुन्छ र यसै गरी यदि तपाईँ चाहिँ पचास लाखभन्दा माथिको चाहिँ कारोबार <involved> in <language> गर्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँले जिरो पोइन्ट जिरो दुई प्रतिशत कमिसन चाहिँ ब्रोकरलाई तिर्नुपर्ने हुन्छ र यसै गरी सामूहिक लगानी कोष तथा अन्य धितोपत्रको चाहिँ कारोबारमा के कस्तो हामीलाई चाहिँ कमिसन लाग्छ हामीले चाहिँ ब्रोकरलाई कमिसन तिर्नुपर्छ कति प्रतिशत चाहिँ हामीले ब्रोकरलाई चाहिँ सामूहिक लगानी कोष तथा अन्य धितोपत्रको चाहिँ कारोबार गर्दाखेरि तिर्नुपर्छ भन्ने कुराको पनि चर्चा गरिहालौँ जस्तै यहाँ देख्न सक्नुहुन्छ यदि तपाईँ चाहिँ पाँच लाखसम्मको चाहिँ कारोबार गर्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँलाई जिरो पोइन्ट एक पाँच प्रतिशत चाहिँ कमिसन लाग्छ चा। र यसै गरी पाँच लाख एकदेखि पचास लाखसम्मको चाहिँ कारोबार गर्नुहुन्छ भने त्यस्तो बेलामा चाहिँ तपाईँलाई जिरो पोइन्ट एक दुई प्रतिशत चाहिँ कमिसन लाग्छ र यसै गरी पचास लाखभन्दा चाहिँ यदि तपाईँले माथिको कारोबार गर्नुहुन्छ अथवा भनौँ पचास लाखभन्दा बढीको चाहिँ कारोबार गर्नुहुन्छ भने तपाईँले चाहिँ ब्रोकरलाई 0.10 पोइन्ट एक जिरो प्रतिशत चाहिँ कमिसन तिर्नुपर्ने हुन्छ र यो थियो साथीहरू आजको यस भिडियोमा आजको यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई हामीले चाहिँ यदि बजार बजारमा लगानी गर्दैछौँ र धेरै कारोबार गर्दाखेरि चाहिँ हामीले ब्रोकरलाई चाहिँ कमिसन हुन्छ र कति प्रतिशत जति चाहिँ हामीले ब्रोकरलाई चाहिँ कमिसन तिर्न अथवा भनौँ तिर्ने गरेका छौँ यो सम्बन्धी रहेर जानकारी दिएको छु आज छ आजको यस भिडियो चाहिँ लागि उपयोगी रहेको छ र भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र यस्तै खालका जानकारीमूलक भिडियोका लागि हाम्रो यस युट्युब च्यानल यासर्स टेक नेपाललाई सब्सक्राइब गर्न भने होला र साथी छेउमै रहेको बेलायकनलाई पनि प्रेस गर्नुहोला यसले गर्दा हामीले अपलोड गर्ने यस्तै खालका जानकारीमूलक भिडियोहरू तपाईँबाट मिस हुने छैन र साथीहरू भिडियोलाई एउटा लाइक र एउटा सेयर गरेर हामीलाई सपोर्ट गर्नुहोला र भिडियोलाई अन्तिम समय भयो यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद तपाईँको समय शुभ रहोस् नमस्ते